प्रधानमन्त्री शेरबहादुर देवालले प्रहरीका सबै संगठनलाई प्रविधि मैत्री बनाउँदै लैजान निर्देशन दिएका छन् सोमबार सडसठ्यौं प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै दे। प्रधानमन्त्री देववालले सूचना प्रविधिलाई समयानुकूल परिवर्तन गरी अघि बढ्न सके मात्रै अपेक्षित परिणाम हासिल गर्न सकिने बताए उनले नेपाल प्रहरीलाई आगामी दिनमा थप आधुनिक व्यावसायिक स्रोत साधनले सम्पन्न बनाउन सरकार प्रतिबद्ध रहेको पनि बताए नेपाल प्रहरीभित्र सबै कर्मचारीको वृत्ति विकासलाई समयानुकूल सुधार गर्दै जानुपर्ने आवश्यकता उल्लेख गर्दै दे। प्रधानमन्त्री देवालले आगामी निर्वाचन शान्तिपूर्ण रूपमा गराउने मुख्य जिम्मेवारी नेपाल प्रहरीको रहेको बारे पनि स्पष्ट पारे उनले ऐन कानूनले दिएको आफ्नो अधिकार प्रयोग गरी निर्वाचनलाई स्वच्छ निष्पक्ष बनाउन प्रहरीलाई निर्देशन दिएका छन् दायित्व इमान्दका साथ बहान गरे मात्र राष्ट्रको शान्ति सुरक्षा निष्ठावान एवं पुल व्यवसायिक प्रभाव प्रचलित ऐन नियमले दिएको अधिकार प्रयोग गरी आफ्नो जिम्मेवारी सतनतालाई निर्देशन दिन चाहन्छु प्रधानमन्त्री देउालले प्रहरी प्रशासनले हरेक समय नेपाली नागरिकको सुरक्षालाई प्राथमिकतामा राखेर काम गरेको भन्दै प्रहरी प्रशासनलाई धन्यवाद दिएका छन् नेपाल प्रहरीका प्रहरी महानिरीक्षक धीरज प्रताप सिंहले सबै प्रहरी, सब प्रहरी इकाइले आफ्नै भवनबाट सेवा दिन नपाइरहेको भन्दै आवश्यक व्यवस्था मिलाउन सरकारसँग आग्रह गरेका छन् सोमबार सडसठ प्रहरी दिवसको अवसरमा प्रहरी प्रधान कार्यालयमा भएको कार्यक्रममा महानिरीक्षक सिंहले केही प्रहरी कार्यालय र ब्यारेकहरूले अहिले पनि अन्य निकाय र व्यक्तिको घरबाट सेवा दिनुपरेको बताए उनले नेपाल प्रहरीले बत्तीस सय भन्दा बढी प्रहरी, प्रहरी इकाइहरू मार्फत सेवा प्रवाह गर्दै आएको जानकारी दिँदै नेपाल प्रहरी देशकै सबैभन्दा बढी नागरिक समक्ष पहुँच भएको संस्था रहेको बताए उनले नेपाल प्रहरी सामाजिक सञ्जाल मार्फत करिब छब्बीस लाखभन्दा बढीसँग भर्चुअली जोडिएको बताउँदै आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको तुलनामा गत वर्ष कुल अपराध दर्ता संख्यामा सत्र प्रतिशतले वृद्धि भएको जानकारी दिएका छन् सबै प्रहरी कार्यहरूले आफ्नै भवन र बारिकमा बसेर सेवा गर्न पाइरहेका छैनन् अहिले पनि धेरै प्रहरी कार्यालय र बारिक भाडा एवं अन्य निकायका व्यक्तिको घरमा आश्रय लिँदै आएकोले आम नागरिकले प्रदान गर्नुभएको गर जग्गाको समुचित प्रयोग गरी थप कार्यालय र स्थापनाको लागि तालुक मन्त्रालयबाट आवश्यक पहल हुने अपेक्षा गरेको छु महानिरीक्षक सिंहले निर्वाचन सुरक्षाको दीर्घ अनुभवको सदुपयोग गरी प्रभावकारी प्रहरी तथा म्यादी प्रहरी परिचालन उत्कृष्ट अन्तर्निकाय समन्वयका साथै शान्तिपूर्ण वातावरणमा निर्वाचन सम्पन्न गरी लोकतन्त्रलाई संरक्षण गर्नेमा प्रहरी प्रशासन प्रतिबद्ध रहेको बताए गृहमन्त्री बालकृष्ण खाँडले वर्षेनी आपराधिक घटना बढिरहेकाले नेपालमा पनि सुरक्षा चुनौती थपिएको बताएका छन् उनले, उनले विश्वमा नै वर्षेनी आपराधी घटना बढिरहेको भन्दै यसको चुनौती नेपालमा पनि बढ्दै गएको बताएका हुन् उनले विश्वमा अहिले नयाँ किसिमका विज्ञानका प्रविधिहरूको प्रयोग गरी आपराधी गतिविधिहरू हुन थालेको भन्दै विज्ञान र प्रविधिलाई उच्चतम प्रयोग गरेर आपराधिक क्रियाकलापहरूको नियन्त्रण गर्न जरुरी रहेको बताए उनले नेपाल प्रहरीले पनि आपराधिक घटनालाई रोक्न विभिन्न विज्ञान प्रविधिको प्रयोग गरिरहेको बताए गृहमन्त्री खानले नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्न र अपराध नियन्त्रणमा सघाउन सरकार सदैव प्रतिबद्ध रहेको बताए गृहमन्त्री खाँडले काभ्रेपलाञ्चोक जिल्लाको पनौतीमा नेपाल प्रहरीको लागि प्रहरी, प्रहरी प्रशिक्षण केन्द्र निर्माण कार्य भइरहेको भन्दै तालिम केन्द्र निर्माणपछि अन्तर्राष्ट्रिय स्तरको तालिम केन्द्रले नेपालका प्रहरीलाई उच्च स्तरीय तालिम नेपालमा नै उपलब्ध गराउन र क्षमता अभिवृद्धि गर्न सहयोग पुग्ने विश्वास व्यक्त गरे अहिले संसारभरि नै अपराधिक गतिविधिहरूमा नयाँ आयामहरू थपिएको छ नयाँ विज्ञान र प्रविधिको प्रयोग अपराधीहरूले पनि गरिरहेको अवस्थामा सुरक्षाकर्मीहरूलाई चुनौतीहरू थपिएका छन् तथापि नेपाल प्रहरीले पनि ती नयाँ वैज्ञानिक प्रविधिहरूलाई अपराध नियन्त्रणमा प्रयोग गर्दै आएको छ र नेपाल प्रहरीको क्षमता अभिवृद्धि गर्ने उहाँहरूको कार्यलाई प्रोत्साहित गर्ने क्रममा नेपाल सरकार र गृह मन्त्रालय सबै सकारात्म अगाडि बढ्नेछ गृहमन्त्री खाँडले गत वर्ष सरकारले प्रहरी जवानहरूको क्षमता विकासका लागि विभिन्न कार्यक्रम र योजना अघि सारेको र त्यसले केही हदसम्म प्रहरी जवानको क्षमता विकासमा मद्दत पुगेको बताए होटल संघ नेपालले ब्याङ्कको सावा ब्याजको किस्ता तिर्ने समय दुई वर्ष थप नगरे होटलहरू बन्द गर्ने सरकारलाई चेतावनी दिएको छ छा। होटलहरूको छाता संगठन होटल संघ नेपालले तत्काल ब्याङ्कको सावा ब्याज तिर्न नसक्ने घोषणा गरेको हो संघले कोविडबाट थलिएको होटल उद्योग अझै पनि सामान्य अवस्थामा नफर्किएको भन्दै थप दुई वर्षसम्मका लागि ब्याङ्कको सावा ब्याज पुनः तालिकीकरण उपलब्ध गराउन सरकारसँग माग गरेको छ संघका उपाध्यक्ष विनायक शाहले सरकारले तत्काल थप दुई वर्षसम्मका लागि ब्याङ्कको सावा ब्याज पुनः तालिकीकरण गर्नुपर्ने बताए उपाध्यक्ष शाहले सरकारले कोविडको समयमा होटलहरूलाई दिएको ब्याङ्कको सावा ब्याज तिर्ने समय खारेज गर्दा थप समस्या भएको बताए उनले सरकारले कोविडको मारको कारण अति प्रभावित उद्योगका रूपमा हेरेकाले अझै अति प्रभावित नै रहेकाले व्यवसायीको मागलाई सम्बोधन गर्नुपर्ने बताए उनले अहिलेको परिस्थितिमा होटलहरूले लिएको सावाको किस्ता र त्यसमा वहन गर्नुपर्ने ब्याज तिर्ने जिम्मेवारी रहेको भए पनि कुनै पनि हालतमा ब्याङ्कलाई सावा ब्याज बुझाउन अक्षम रहेको बताए यो वर्ष पाँच लाख पर्यटक पनि ल्याउन नसकेकाले होटल उद्योग पचास प्रतिशत पनि चल्न नसकेको उनको भनाइ छ असोज अठार गतेदेखि एक साता परेको अविरल वर्षाले आएको बाढी पहिरोका कारण दाङमा नौजनाको मृत्यु भएको छ भने सयौं परिवार घरबारविहीन भएका छन् विपदमा परेकाहरूलाई विभिन्न सुरक्षा निकायले उद्धार गरेका छन् विपदमा परेकाहरूका लागि पालिका स्तरबाट राहत वितरणको काम भए पनि त्यो पर्याप्त नभएको पीडितहरू बताउँछन् स्थानीय सरकारले बाढीबाट भएको क्षतिको विवरण सङ्कलन सुरु गरेको छ बाढी पहिरोले दाङमा अहिलेसम्म तीन सय दुई घर र चौरासी गोठ पूर्ण रूपमा नष्ट भएको छ जिल्लाको देवखुरी क्षेत्रमा रहेका राप्ती लमही गढवा र राजपुरमा बढी क्षति पुर्याएको छ प्रहरी मुचुल्का र सम्बन्धित ओडाले सिफारिस गरेका पीडितहरूका लागि सम्बन्धित पालिकाले पन्ध्र हजारदेखि पच्चिस हजारसम्म र जिल्ला प्रशासन कार्यालयबाट पाँच हजार राहत वितरण गरिने भएको छ जनताको नजिकको सरकार भनेको स्थानीय सरकार नै हो र ओडाका अध्यक्षहरू मार्फत सिफारिस भएर आएका हुन्छन् प्रहरी मुचुल्काहरू बनेर आएको हुन्छ यसले गर्दाखेरि हामीहरू यसमा चाहिँ कहीँ कतै दुरुपयोग भएको छ भन्ने हामीलाई लाग्दैन त्यसबाहेकका अब विभिन्न निकायहरूबाट आएका बजेटहरू खोलानालाको नियन्त्रण गर्ने कुराहरू के अरे अरू पुननिर्माणका कुराहरू यस्ता कुराहरूमा स्थानीय तहसँग समन्वय गऱ्यो भने स्वाभाविक रूपमा ती चिजहरू चाहिँ पुग्छन् तर आफ्नो निकायबाट ती कामहरू भयो भने हामीलाई समन्वय नगर्दासम्म हामीलाई जानकारी हुँदैन जसले गर्दाखेरि जनताहरूले त्यस्तो खालको महसुस गर्न सक्छ जोखिमयुक्त बस्तीहरूको स्थानान्तरण र बाढीबाट वर्षेनी हुने क्षति कम गर्न र दीर्घकालीन समाधानका लागि सम्बन्धित निकायले बेलैमा आवश्यक तयारी गर्न स्थानीयहरूले आकर्षण गराएका छन् चाडपर्वमा हुन सक्ने अखाद्य वस्तुको बिक्री वितरण रोक्न र उपभोक्तालाई स्वस्थ तथा गुणस्तरीय खाद्य उपलब्ध गराउन सुर्खेतका विभिन्न स्थानमा बजार अनुगमन गरिएको छ खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतले चाडपर्व लक्षित बजार अनुगमन गरेको छ सुर्खेतको भेरीगङ्गा नगरपालिका र गुर्भाकोट नगरपालिकाका छिन्छु जहरे क्षेत्रका पैतालिसवटा होटल मिठाई पसल किराना एवं डिपार्टमेन्ट स्टोर खाद्य उद्योगसँगै एग्रोभेट तथा दाना उद्योगमा अनुगमन गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतका प्रमुख भेशबहादुर थापाले जानकारी दिए बजार अनुगमनका क्रममा पैंतिस हजार मूल्य बराबरको खान अयोग्य मिठाई जेरी तथा लेबल विवरण उल्लेख नखुलेको चाउमिन नष्ट गरिएको छ यस्तै अनुगमनका क्रममा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय सुर्खेतले तीनवटा उद्योग सील गरेको छ कार्यालयले शनिबार भेरीगंगा नगरपालिकाका दुई र गुर्भाकोट नगरपालिकाको एउटा उद्योग सील गरेको हो पटक पटक कार्यालयले दिएको निर्देशन पालना नगर्ने बिना लेबलका चाउमिन तथा बेकरीजन्य वस्तुहरू उत्पादन तथा बिक्री वितरण गरिरहेको पाइएपछि उद्योग सील गरिएको खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालयका प्रमुख भेशबहादुर थापाले जानकारी दिए अनुगमनपछि भेरिगङ्गा नगरपालिकाको शिवशक्ति चाउमिन उद्योग छिन्छु एभरेस्ट बेकरी उद्योग जहरे र घुर्बाकोट नगरपालिकाको सीता चाउमिन उद्योगको उत्पादन र बिक्री वितरणमा पुनः रोक लगाइएको छ ती उद्योगहरूले कार्यालयले दिएको निर्देशन अनुसार आवश्यक प्रक्रिया पूरा गरेपछि मात्र सञ्चालन गर्न दिइने प्रमुख थापाले बताए